भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नवलपरासी लुम्बिनी प्रदेशको नवलपरासी जिल्ला बर्दाघाट सुस्ता पश्चिममा पर्दछ। कृषि तथा भूमि व्यवस्था मन्त्रालय र पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय अन्तर्गत रहेको यस केन्द्रको स्थापना 2078 पुस 26 गते भएको हो। मागमा आधारित अनुदान कार्यक्रम, माछा मिसन कार्यक्रम, प्रतिफलमा आधारित अनुदान कार्यक्रम आदि यस केन्द्रका सम्पादित मुख्य कार्यहरू रहेका छन्। यस केन्द्रमा पशुपन्छी विकास शाखा, पशु चिकित्सा शाखा, मत्स्य विकास शाखा, प्रशासन शाखाले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्। यस केन्द्रका वरिष्ठ मत्स्य विकास अधिकृत श्रवण कुमार चौधरी, सूचना अधिकारी सुरेश प्रसाद मिश्र र लेखापाल हरिप्रसाद गौतम रहनु भएको छ। अब लागौं भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नवलपरासी बर्दाघाट सुस्ता पश्चिमका वरिष्ठ मत्स्य विकास अधिकृत श्रवण कुमार चौधरीसँग गरिएको कुराकानीतर्फ। सरलाई स्वागत छ। हस्, धन्यवाद। वर्तमान अवस्थामा केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, छोटकरीमा भनिदिनुहोस् न। अब अहिले हामी विशेष गरेर अब कार्यालयको लक्षित कामहरू विशेष गरेर हाम्रो भेटनरी अस्पताल छ पशु विज्ञ केन्द्रले डिस्पेन्सरी सेवा सञ्चालन गर्छ। अहिले त्यो नियमित सेवा हो, त्यो डिस्पेन्सरीको कामहरू भइरहेको छ। कृषकहरूको जुन पशुपन्छीहरू बिरामी हुन्छन् त्यो उहाँ ल्याउनुहुन्छ र यहाँ उपचारको सेवाहरू उपलब्ध गराइएको छ। त्यसै गरी अहिले चाहिँ विशेष गरेर हाम्रा केही अनुदानका कार्यक्रमहरू पनि छन्। जुन अनुदानका कार्यक्रमहरूको सूचना निकालेर हामीले छनौट पनि गरिसकेर सम्झौता गर्ने धेरैजसो सम्झौता पनि भइसकेको छ र त्यही सम्झौताकै क्रममा अझै केही हाम्रा सम्झौताहरू बाँकी छन्। त्यो सम्झौताको कामहरू पनि भइरहेको छ र बीचबीचमा हामी जुन सम्झौताहरू भइसकेका छन् तिनीहरूको फिल्ड अनुगमन का कामहरू पनि हामी अहिले गरिरहेका छौँ र आफ्नो नियमित हाम्रो अफिसको कार्यक्रमहरू जुन छ त्यसैमा हामी अहिले व्यस्त छौँ। तपाईहरूको केन्द्रलाई विज्ञ केन्द्र भनिएको छ, के कारणले गर्दाखेरि विज्ञ केन्द्र भयो र यसले दिने सेवा सुविधाहरू के हुन् कृषकलाई, उद्देश्यहरू त्यसै गरेर लक्ष्यहरू यस केन्द्रका के रहेका छन्? अब यथार्थमा विज्ञ केन्द्र नामैले स्पष्ट छ। यहाँ विज्ञ व्यक्तिहरू पशुपन्छी सम्बन्धी विज्ञता प्राप्त भएका कर्मचारीहरूको दरबन्दी हुन्छ र यसको मूल उद्देश्य भनेको त हाम्रो स्थानीय निकायमा जुन यो 3 तहको सरकार छ त्यसमध्ये जुन स्थानीय निकायको सरकार छ त्यहाँ चाहिँ जुन कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पशुपन्छीमा दिइरहेको सेवा दिँदाखेरि केही अप्ठ्याराहरू छन् भने हामीलाई प्रदेश सरकारलाई कोअर्डिनेसन गर्ने हो र हामीले त्यस सम्बन्धी विज्ञ प्राविधिक सेवा टेवाहरू उपलब्ध गराउने खास मुख्य उद्देश्य र हाम्रा केही पशुपन्छीका नियमनका कार्यक्रमहरू मुख्य उद्देश्य रहेको छ। तर पनि अझै पनि सुरुवाती अवस्था भएको हुनाले अझै पनि हाम्रा केही अनुदानका कार्यक्रमहरू पनि यहाँबाट सञ्चालन भइरहेको छ जुन कि यथार्थमा अब यी अनुदानका कार्यक्रमहरू स्थानीय निकायमै जानुपर्ने हुन्छ र हामीले चाहिँ विज्ञ सेवा प्राविधिक सेवा टेवा र नियमनका कार्यक्रमहरूमा विशेष रूपले जोड दिनुपर्ने हाम्रो उद्देश्य रहेको छ। यो केन्द्र स्थापना भएको 1 वर्ष मात्रै भएको छ, धेरै पनि भएको छैन। गएको आर्थिक वर्षमा तपाईहरूले भनेअनुसारको उपलब्धि हासिल गर्न सक्नु भयो कि भएन? वित्तीय भौतिक प्रगति लगायतका कुराहरू के रह्यो स्पष्ट पार्दिनुहोस् न। अब गत साल हाम्रो यो विज्ञ केन्द्र अब चाहिँ 78-79 मा सञ्चालन भएको र त्यसमा पनि विविध प्राविधिक कारणहरूले गर्दा यो अफिस चाहिँ पुस मसान्तमा मात्रै सञ्चालनमा आएको हो र कर्मचारी हामी सबै पुस मसान्तमा चाहिँ कर्मचारीहरू आउने क्रम रह्यो र त्यसपछि हामीले लक्षित कार्यक्रमहरू जुन थियो त्यसको सूचनाहरू प्रकाशन गर्ने, त्यसको चाहिँ सम्झौताहरू गर्ने, अनुगमन गर्ने, भुक्तानी गर्ने जस्ता यी
विविध कामहरू गर्दाखेरि हामीलाई अब कर्मचारी पनि स्वीकृत दरबन्दी अनुसार नभएको, त्यसले गर्दा र लास्टमा चाहिँ हाम्रो पुसमा मात्रै यो कार्य विज्ञ केन्द्र सञ्चालनमा भएको हुँदा गत साल हामीलाई निकै नै प्रेसर थियो, निकै नै प्रेसरमा काम गर्नुपर्नेको अवस्था थियो। तर पनि हामी अब जति चाहिँ यदि हामी सुरुवातको आर्थिक वर्षको सुरुदेखि नै काम गर्न पाएको भए हामी अझै धेरै वित्तीय र भौतिक प्रगति हासिल गर्थ्यौँ। तर पनि हाम्रो वित्तीय प्रगति 50% नागेको थियो। त्यो हिसाबमा चाहिँ जुन आधामा आएर कार्य सञ्चालन भयो त्यो हिसाबले हेर्दा हामी चाहिँ सन्तुष्ट नै छौँ। तथापि हामी जुन हिसाबले चाहिँ कृषकहरूलाई सेवा टेवा पुर्याउन सक्नुपर्ने हो त्यो चाहिँ कर्मचारीको अभाव र ढिलो सञ्चालन हुँदाखेरि त्यो अनुसारको कृषकहरूलाई सेवा टेवा पुर्याउन समस्या भइरहेको अवस्था छ। चालु आर्थिक वर्षमा तपाईँहरूलाई स्वीकृत कार्यक्रमहरू आइसकेका होलान्। यो आर्थिक वर्षमा तपाईँहरू कसरी अगाडि बढ्ने, 100% वित्तीय र भौतिक प्रगति हासिल गर्नका लागि के गर्नुपर्छ, कस्तो मान्नु भएको छ? अब अहिले यस वर्ष हामीले सुरुबाटै नै कार्यक्रम पाएर सुरुबाटै नै सञ्चालनमा रह्यौँ र त्यसले गर्दाखेरि पनि हाम्रो कार्यक्रमहरू सञ्चालन भइसकेका छन्, सम्झौता भएर कामहरू भइरहेको छ। त्यसले गर्दा हामी चाहिँ यस वर्ष चाहिँ समयमै लक्षित प्रगतिहरू हासिल गर्ने आशावादी छौँ। तथापि कतिपय किसान दाजुभाइहरूले लास्टमा गएर कामहरू नगरिदिने, त्यसले गर्दा पनि कतिपय कामहरू लास्ट आवरमा गएर काम नगरेपछि अरूलाई पनि दिन नमिल्ने, त्यसले गर्दा पनि त्यस्तो अवस्थामा पनि केही हाम्रा कामहरू अधुरो रहने अथवा पुरा नहुँदा पुरै पैसा खर्च नहुने, त्यसले गर्दा पनि वित्तीय प्रगति प्रभावित हुन जान्छ। तथापि हामी चाहिँ अहिले हामी 80 कटाउने उसमा छौँ। हाम्रो प्रयास त 100 नै हो, तर पनि हामी 80 कटाउँछौँ। 80% चाहिँ प्रगति हामी काम गर्ने क्रममा धेरै अप्ठ्याराहरू आउँछन्, चुनौतीहरू आउँछन्, समस्याहरू आउँछन्, तपाईँहरूलाई पनि आएका होलान् जनशक्तिका कारणले अथवा अन्य कारणले गर्दा। तपाईँले प्रमुख चुनौती के मान्नु भएको छ? अब यथार्थमा हाम्रो यो प्राविधिक सेवा टेवा उपलब्ध गराउने कार्यालय भएको हुनाले प्राविधिक जनशक्तिको अभाव हुँदाखेरि सबभन्दा ठुलो समस्या हुँदो रहेछ। जसमा कि हाम्रो चाहिँ जो कि डक्टरै विशेष गरेर डक्टर नै हुनुहुन्न, डक्टरले नहुँदाखेरि हाम्रा विभिन्न सिफारिसदेखि लिएर प्राविधिक सेवा चाहिँ प्रभावित भएको छ। तर पनि हामीले सक्दो चाहिँ कृषकहरूलाई सेवा टेवा हामीले पुर्याइरहेकै अवस्था छ र यसका बावजुद चाहिँ अब चुनौतीहरू त विविध आउँछ। अहिले चाहिँ हामीले यो अनुदानका कार्यक्रमहरूमा छनौट गर्ने क्रमदेखि लिएर रिजल्ट निकाल्दासम्म किसानहरूको चाहिँ निकै नै आशा किसानहरूको के हुन्छ भने अहिले हुन त विगतभन्दा अहिले चाहिँ धेरै नै राम्रो भइसकेको छ। अहिले चाहिँ किसानहरू जो गरेको छैन त्यो आउन अब छोडिसक्नु भएको छ। अहिले चाहिँ हामी चाहिँ सेलेक्सन गर्दाखेरि एकदमै क्राइटेरिया पुगेका मात्रै सेलेक्सन गरेका छौँ। हामी कसैको दबाबमा आएर, चाहे माथिल्लो निकाय हो चाहे कुनै पनि निकायबाट हामी कसैको दबाबमा नआइकन हामीले सेलेक्सन गरेका छौँ। त्यसले गर्दाखेरि त्यसको प्रतिफल राम्रै आउँछ जस्तो मलाई लाग्छ। भेटनरीमा यो जिल्ला कतिको आत्मनिर्भर बन्न सक्ने जिल्ला हो? सम्भावनाका कुरा गर्नुपर्दा के सम्भावनाहरू रहेका छन् स्पष्ट पार्दिनु। अब यथार्थमा पशु पंक्षी र माछा, अब यो हाम्रो पशु पंक्षी तथा मत्स्य कार्यक्रम चाहिँ विगतमा त कृषिमा थियो माछा, तर अहिले चाहिँ हाम्रो पशु पंक्षीमै माछा पनि गाभिएको छ। त्यसले गर्दाखेरि हामी पशु पंक्षीको साथसाथै माछाको पनि सेवा टेवा पुर्याइरहेका छौँ। तथापि अहिले चाहिँ हाम्रो चाहिँ मासुमा र अन्डामा हामी केही हदसम्म त्यसको नजिक छौँ र अरू चाहिँ अब माछामा अझै हामी कम नै छौँ। हाम्रो चाहिँ जुन एउटा नेसनलले गरेको छ कम्तीमा पनि लिस्ट कन्ट्रीहरूको पनि हेर्दाखेरि 5 केजी न्यूनतम माछा खानुपर्ने, तर त्यो
अझै छैन, हामी 2.5-3 किलोमा छौँ। त्यसले गर्दाखेरि अझै गर्नुपर्ने छ यहाँ, र सम्भावना पनि यहाँ चाहिँ अब पानीको स्रोत राम्रै छ, र जहाँ पनि हामी बोरिङ सोरिङ गर्दा पनि पानी राम्रै आउँछ। त्यसले गर्दाखेरि पशुको पनि मार्केट उत्तिकै छ, माछाको मार्केट पनि उत्तिकै छ। त्यसले गर्दाखेरि सम्भावना हामीलाई अझै पनि माछा र मासु पुगिरहेको अवस्था छैन, र दिनानुदिन हाम्रो उपभोक्ताहरूको चाहनाहरू पनि बढ्दै गइरहेको छ। आयस्तर बढ्दै जाँदाखेरि खाने बानीमा पनि सुधार भएको हुनाले पनि त्यसको डिमान्ड पनि बढ्दै गएको हुनाले अझै हामीले गर्नुपर्ने ठाउँ थुप्रै छ। तपाईहरुले अनुदान मात्रै वितरण गर्नुहुन्छ, अन्य कुरामा तपाईहरु केन्द्रित हुनुहुन्न भन्ने आरोप गुनासाहरू पनि जनताका तपाईहरुप्रति रहेका छन्। अनुदान प्रक्रियाहरू खास कस्ता छन् तपाईहरुको केन्द्रबाट, र अनुदान विशेष कस्ता कृषकले पाउनुपर्छ, के भन्नुहुन्छ? होइन, यथार्थमै अनुदान सुरु वर्षमा त विगतका केही सुरुवाती वर्षमा जब यो संहिता लागू भएर प्रदेश सरकारमा सुरुको अवस्थामा चाहिँ हाम्रो चाहिँ म्याक्सिमम अनुदानको कार्यक्रमहरू थियो, जुनको विज्ञ केन्द्र के उद्देश्यले खोलिएको छ। यी उद्देश्य एकातिर खालि यो अनुदान बाँड्ने कार्यालय मात्रै भइसकेको थियो, तथापि अहिले चाहिँ हुन त अब स्थानीय निकायमा पनि विगतमा कृषकहरूले सेवा पाइरहेको र स्थानीय निकायबाट पनि त्यति सेवाहरू त्यति बेला प्रभाव नभएको हुनाले विज्ञ केन्द्रहरूले राखेको थियो। तर यथार्थमा हाम्रो उद्देश्य चाहिँ परिपूर्ति नहुने भएकोले अहिले चाहिँ हामी यी अनुदानका कार्यक्रमहरू बिस्तारै कटौती गर्दै गइरहेका छौँ, र त्यो गर्ने काम भनेको स्थानीय निकाय। हामी स्थानीय निकायको ब्याकअपको रूपमा बस्ने हो। प्राविधिक सेवा टेवा र उहाँहरूले गर्न नसकेका कामहरू हामीले गर्ने उद्देश्यले हामी चाहिँ अहिले अनुदानका कार्यक्रमहरू घटाइरहेका छौँ। र अनुदानका कार्यक्रमहरूमा छनौटको प्रक्रियाको बारेमा तपाईँले सोध्नुभयो। यथार्थमा यसमा चाहिँ हामीलाई स्वीकृत चाहिँ कार्यक्रम प्राप्त भइसकेपछि हामी चाहिँ अनुदानको लागि चाहिँ समयमै सूचनाहरू प्रवाह गर्छौँ। सूचना प्रवाह गरिसकेपछि हामी पत्र पत्रिका लगायत हाम्रा वेबसाइटहरू र हामी सूचनाहरू जुन चाहिँ अधिकतम किसानले त्यसमा त्यो जानकारी पाउन् भन्ने उद्देश्यले हामी स्थानीय निकायहरूमा पनि सबै स्थानीय निकायमा हामी जुन चाहिँ हाम्रा सूचनाहरू प्रवाह भएका हुन्छन् त्यो सबैलाई सहयोग गरिदिनको लागि, आम पब्लिकमा चाहिँ यो प्रसार गरिदिनको लागि स्थानीय निकायसम्म हामी जान्छौँ, र त्यहाँबाट किसानहरू समयमै आउनुहुन्छ, आवेदन दर्ता गराउनुहुन्छ। त्यसपछि आवेदनको समय सकिसकेपछि हामी त्यो आवेदनहरूलाई हेर्छौँ, सर्ट लिस्टिङ गर्छौँ, अनि गएर चाहिँ उहाँहरूको फर्म अथवा केबाट भर्नुभएको छ, के को लागि भर्नुभएको छ त्यो अनुगमन गर्छौँ, र त्यो हामीलाई एउटा कार्यविधिहरू प्राप्त भएको छ, त्यसमा क्राइटेरियाहरू छ। त्यो क्राइटेरियाभित्र पर्नेहरूलाई छनौट गर्छौँ, र त्योभन्दा बाहेकलाई हामी छनौट गर्दैनौँ। र छनौट गरिसकेपछि पहिला हाम्रो एउटा टिम छ, त्यो टिमले छनौट गर्छ। त्यसपछि कार्यव्यवस्थापन समितिको अर्को टिम छ, त्यसले चाहिँ एप्रुभ गर्छ। त्यो भइसकेपछि हामीले पुनः जो सेलेक्सनमा पर्नुहुन्छ उहाँहरूलाई हामी चाहिँ पुनः सूचना गर्छौँ, ल यति दिनमा तपाईँको फर्म चाहिँ तपाईँको यो फर्म यो पशुपालन हो, माछा पालनमा हो, केमा हो, त त्यसमा स्वीकृत भइसकेको छ, तपाईँ यति दिनभित्र सम्झौता गर्न आउनुहोस्। त्यसपछि सम्झौता गर्नुहुन्छ अनि कार्य स्थानीय पालिकाहरूले पनि यो अनुदान त्यसै गरेर भेटनरी सम्बन्धी पंक्षी सम्बन्धी कामहरू गरिरहनु भएको छ हैन, तपाईहरुले पनि गरिरहनु भएको छ, लगायत अन्यले पनि गर्नु भएको छ। यो डुप्लिकेसन नपरोस् भन्नको लागि तपाईहरु कतिको सचेत हुनुहुन्छ? हैन, एकदमै यो अहिले 3 तहको सरकार छ। त्यसमा चाहिँ केही सङ्घको पनि कार्यक्रमहरू हुन्छ, प्रदेशको पनि हुन्छ, स्थानीय निकायको पनि हुन्छ, र यहाँ डुप्लिकेसन हुने सम्भावना त अत्यधिक हुन्छ। तर पनि हामी त्यसलाई निरुत्साहित अथवा न्यूनीकरण गर्नको लागि हामी पटक बेला बेलामा हामी स्थानीय निकायका कर्मचारीहरूलाई बोलाएर हामी मिटिङ गर्छौँ, कार्यक्रम तर्जुमा गर्दा ल हाम्रा यस्ता किसिमका कार्यक्रमहरू हुन्छन्, तपाईहरूको राख्दाखेरि
यसलाई पनि आधार मानेर राखौँ ताकि चाहिँ डुप्लिकेसन नहोस्। र कतिपय अनुदानकै कार्यक्रममा पनि अनुदान रकममै पनि फरक छ। स्थानीय निकायको एउटा अनुदान रकम छ, कोहीमा 80% छ, हाम्रोमा कोहीमा 50% छ। त्यसले गर्दा के हुन्छ, त्यही कार्यक्रमको अनुदान को रकम प्रतिशत पनि फरक हुँदाखेरि जहाँ चाहिँ उसले बढी पर्सेन्टले अनुदान पाउँछ त्यहाँ जान्छ। त्यसले गर्दाखेरि यसलाई डुप्लिकेसनलाई पहिला त अलि बढी नै थियो, अहिले चाहिँ धेरै नै घटिसकेको छ। त्यस्तो अब बिस्तारै यो डुप्लिकेसन हुने एउटा सिस्टममा गइसकेपछि सुरुमा त अब कार्यालयहरू खोल्दाखेरि त्यस्तो अवस्थाहरू थियो, तर अहिले त्यस्तो खासै छैन। देशले धेरै ठुलो लगानी गरेको छ कृषिमा, तर प्रतिफल भनेको एकदम न्यून छ। के कारणले गर्दाखेरि यस्तो भइरहेछ? तपाईँ त एउटा विज्ञ व्यक्तित्व हुनुहुन्छ, के भन्नुहुन्छ? होइन, अब लगानी त यथार्थमा टोटल हामीले लगानीकै कुरा गर्ने हो भने कृषि प्रधान देश हो। जुन हिसाबको लगानी कृषिमा हुनुपर्ने, जति सेयर चाहिँ कृषिलाई छुट्याउनु पर्ने त्यो छुट्टिएको पनि छैन। तथापि यो पनि धेरै नै हो, अब भन्नुभएको छ यो त धेरै नै हो। र हाम्रो स्थानीय निकायमा पनि कृषिको बजेट थुप्रै नै छुट्टिएको हुन्छ, तर स्थानीय निकायहरूले अझै पनि त्यो ट्रेन्ड बसिसकेको छैन कि यो कृषिको पशुको बजेट हो भने त्यसैमा खर्च गरौँ। उहाँहरूको बढी फोकस चाहिँ अर्कैतिर, रोडतिर, अरूतिर भइदिँदाले पनि किसानले जुन चाहिँ लाभ पाउनुपर्ने त्यो एकातिर पाइरहेको छैन। र हाम्रो पनि प्रदेशमा पनि बिस्तारै अब स्थानीय निकायले गर्छ भनेर अनुदानका कार्यक्रमहरू काट्दै गइरहेका छौँ। र यथार्थमा यसलाई किसानहरूलाई सङ्गठित गरेर र तिनीहरूको यथार्थमा के कहाँ चाहिँ समस्या छ। मैले अहिले पशुमा हेर्दाखेरि कतिपय गाई फर्महरू चाहिँ बन्द हुने अवस्थामा छ। यसो हेर्दाखेरि के देखियो भने त्यहाँ चाहिँ त्यो गाईहरू बाँझोपनको समस्या बढी देखियो। त्यसले गर्दाखेरि टेक्निकल सपोर्ट चाहिँ हाम्रो चाहिँ यो फर्महरू अथवा जो चाहिँ कृषकहरू हुनुहुन्छ, टेक्निकल सपोर्ट नपाएर पनि लगानी हुँदाहुँदै पनि विस्थापित हुने अवस्थामा छन्। त्यसले गर्दाखेरि पहिलो कुरो त यो कर्मचारी पनि फुलफिल गर्नु पर्यो। हाम्रो चाहिँ एकदमै आधाभन्दा कम कर्मचारी हामी छौँ। हाम्रो कार्यालयको मात्रै अवस्था होइन, हरेक कार्यालयमा यस्तै छ। स्थानीय निकायमा जानुहोस्, त्यहाँ पनि त्यही अवस्था छ। किनभने यो विशुद्ध चाहिँ टेक्निकल कुरा हो। लगानी पैसा चाहिँ खन्याएर मात्रै हुँदैन। हामी कसरी थोरै लगानीबाट कसरी बढी आम्दानी लिने हो त्यतातिर हाम्रो ध्यान जानुपर्ने हो। र नियमनका कुराहरू छ। र अब यो खुल्ला बोर्डरले गर्दा पनि हाम्रा किसानहरूलाई निरुत्साहित गरेको अवस्थाहरू कतिपय देखिन्छ। बेला बेलामा त्यताबाट चाहिँ एकदमै धेरै आइदिने, अनि हाम्रो चाहिँ अब चितवनकै केस हेर्दाखेरि गाडी त्यो रोडमा खन्याइरहेको छ किसानले। भनेपछि यसलाई कसरी हामी चाहिँ हाम्रा किसानलाई उत्पादनलाई कसरी प्रवर्धन गर्ने, बजारीकरण कसरी गर्ने, त्यसमा चाहिँ हाम्रो चाहिँ विशेष उत्पादन र बजारीकरणमा हाम्रो मुख्य फोकस हुनुपर्छ। नत्र उत्पादन गरेर मात्रै केही पनि हुँदैन, उसले बजार पाउँदैन भने कुनै पनि अर्थ छैन। त्यसले गर्दाखेरि यसमा चाहिँ सरकारले एकदमै ध्यान दिनुपर्छ। यो बोर्डरबाट जुन चाहिँ ओपन बोर्डर छ आओस्, ठिक छ, तर लिगली आउनु पर्यो। त्योभन्दा हाम्रो के हुन्छ, ओपन बोर्डर भएको हुनाले अब दायाँ बायाँबाट थुप्रो त्यस्तो आइरहेको छ र तिनीहरूले सस्तोमा बेचिरहेको छ र हाम्रा किसानहरू मर्कामा परिरहेका छन्। त्यसले गर्दा यी कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। र अब एउटा कृषिलाई नै अब हुन त विभिन्न आयोजनाहरू, विभिन्न 15औँ आयोजना, विभिन्न पञ्चवर्षीय आयोजनाहरू भन्छ। अब कृषिलाई अझै हामीले परिमार्जन गर्दै टेक्निकल सपोर्ट कसरी उहाँहरूलाई बढीभन्दा बढी पुर्याउन सक्छौँ र यान्त्रिकरणमा जानुपर्छ। र सुलभ कर्जामा पनि त्यो सुलभ कर्जा यथार्थमा किसानले के पर्पजले लिएको छ, जुन यथार्थ किसान छ त्यसले पाइरहेको छैन। जो चाहिँ अलि बढी टाठाबाठा भयो त्यसले चाहिँ सुलभ कर्जाहरू पाइरहेछ, 3%, 4%, 5% ब्याजमा पाइरहेको छ र उसले अन्यत्र लगाइरहेको छ। त्यसले गर्दा यथार्थ किसानले पाउने वातावरण पनि हामीले सिर्जना गर्नुपर्ने देखिन्छ। आरोप के छ भने तपाईँहरूलाई जनमानसको, तपाईँहरू डाइरेक्टली इन्डाइरेक्टली पोलिटिक्समा इन्भल्भ हुनुहुन्छ, राष्ट्र सेवा कर्मचारीहरू, र राजनीतिक प्रेसरमा पनि बेला बखतमा तपाईँहरू पर्नुहुन्छ र तपाईँहरूको लेनदेनका कुराहरू, आर्थिक चलखेलका कुराहरू पनि व्यापक रूपमा हुन्छन्।
यसबारेमा हजुरको भनाइ के छ? होइन, त्यो यथार्थमा अब मान्छेको आफ्नो आफ्नो धारणा हुन्छ, तर हामी यो कुर्सीमा बसिसकेपछि हामी एउटा स्वतन्त्र व्यक्तिको रूपमा चाहिँ जनतालाई सेवा पुर्याउनु पर्छ र हामीले चाहिँ त्यो राजनीतिक उसले गर्दाखेरि पहुँचले अथवा राजनीतिक पार्टीलाई चाहिँ दिने अथवा फलानु समर्थकको उसलाई दिने भन्ने त्यस्तो कदापि छैन। हामी एकदमै निष्पक्ष रूपमा जो चाहिँ सेलेक्सनमा पर्छ, जो चाहिँ क्राइटेरियाभित्र पर्छ उसले पाउँछ। हामी त्यो पार्टी नसोध्ने गर्छौँ न केही गर्छौँ, अनुगमन गर्दाखेरि त्यो पार्टी छोड्ने कुरो हुँदैन। त्यसले गर्दा त्यस्तो अब थियो होला विगतमा, त्यस्ता समस्याहरू पनि थिए, तर अहिले धेरै न्यूनीकरण भइसकेको छ। भावी सोच योजना तपाईँहरूले कस्तो राख्नु भएको छ, कसरी अगाडि बढ्ने र जहिलेसम्म तपाईँ यस निकायमा हुनुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, के भन्नुहुन्छ? होइन, यसमा त अब यथार्थमा अगाडि बढ्नको लागि तिनै सरकारको बिचमा एकदमै राम्रो कोर्डिनेसन हुन जरुरी छ, किनभने एक्लैले कसैले गर्न सक्दैन। हाम्रो 3 तहको सरकारले, सङ्घीय सरकारले को सीमा के, उसले के गर्ने त, प्रदेश सरकारको सीमा के, उसले के गर्ने र स्थानीय निकायको के भन्ने कुरा त्यो क्लियर चाहिँ हामी सबै हुनुपर्छ। स्थानीय निकायका राजनीतिक दलका प्रतिनिधि अथवा जो प्रतिनिधिहरू हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, सबै हामी चाहिँ क्लियर भएर त्यो हिसाबमा अगाडि बढ्यौँ भने मात्रै यो चाहिँ अगाडि बढ्न सक्छ। र कृषिलाई हामी सबैले भाषण गर्दा मात्रै कृषि चाहिँ हाम्रो मुख्य पेसा हो, कृषिको विकास नभएसम्म देशको विकास हुँदैन भन्ने हामी सबैले भन्छौँ। तर जुन हिसाबमा हाम्रो चाहिँ कृषिमा लगानी हुनुपर्ने, जुन हिसाबमा समयमा चाहिँ जे कृषकहरूले पाउनुपर्ने चिजहरू यथार्थमा सिँचाइ र मल भइदिने हो भने धेरै समस्या समाधान हुन्छ। नेपालमा मेन चाहिँ सिँचाइ सुविधा हुने र मल पाइदिने हो भने 1 बाली लगाउनेले 2 बाली लगाउँछ, 2 बाली लगाउनेले 3 बाली लगाउँछ, आफै लगाउँछ। तर त्यति पनि हामी व्यवस्थापन गर्न सकिरहेका छैनौँ। किसानको बाली काट्ने बेला हुन्छ अनि मल आउँछ, त्यस्तो भएर कहीँ हुन्छ। अनि हामी चाहिँ प्रतिफल चाहिँ धेरै खोज्ने, अनि हाम्रा चाहिँ इनपुटहरू चाहिँ समयमा आइदिएन, बिउ बिजन राम्रोसँग आइदिएन, पशुपक्षीको नस्ल सुधारका कामहरू छ त्यो समयमा भइदिएन भने त्यो हामी चाहिँ त्यो ठुल्ठुलो कुरा गरेर मात्रै हुँदैन। त्यसले गर्दाखेरि समयमा चिज आयो भने त्यसको महत्त्व हुन्छ, बेसमयमा आयो भने कुनै अर्थ छैन। किसानबाट बढी गुनासो यो पनि छ कि हामी चाहिँ धान काटेपछि मल आउँछ, यो गरेपछि यो आउँछ, त्यो के काम छ भन्ने जुन यो कुराहरू छ त्यसलाई हामीले सरकारले सम्बोधन गर्नुपर्छ। समयमा चाहिँ हामी कसरी हुन्छ त्यसको व्यवस्थापन किसानलाई गरिदियो भने किसानको उत्पादन त्यसै पनि बढ्छ। हामीले टेक्निकल सपोर्ट गरे हुन्छ। यसरी हामीलाई छोटो मिठो जानकारी र समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर। हस् त, धन्यवाद तपाईँलाई पनि आएर चाहिँ यस कार्यालयको बारेमा केही हाम्रा भनाइहरूलाई राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद।